नमस्कार। चाङ्गेमा लागू औषधि कारोबारी विरुद्ध पुलिस कारबाही। आमा र छोरालाई प्रतिबन्धित कफ सिरप सहित पक्राउ। मङ्गन जिल्लाको चाङ्गे क्षेत्रमा लागू औषधि कारोबारी विरुद्ध कडा निगरानी चलिरहेको सन्दर्भमा पुलिस प्रशासनले प्रतिबन्धित औषधिको प्रमाण सहित आमा र छोरालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा मङ्गन पुलिस स्टेसन टोलीले र साथै स्टेसन हाउस अफिसरको नेतृत्वमा उनीहरूको घरमा छापा मारेको हो। खोज तलासीको क्रममा 72 बोतल प्रतिबन्धित कफ सिरप बरामद गरिएको छ। खोज तलासीको क्रममा स्थानीय पुलिस प्रशासन प्रतिनिधि र समुदायका केही सदस्यहरू समेत उपस्थित थिए, जसले कानुनी प्रक्रिया पारदर्शितामा सुनिश्चित गरे। पक्राउ पर्नेमा डिकी लामु तामाङ उमेर 40 वर्षीय र उनका छोरा सुदन तामाङ उमेर 24 वर्षीय रहेको पुष्टि भएको छ। पुलिस प्रशासनले दुवै जनालाई सिक्किम एन्टी ड्रग्स एक्ट अन्तर्गत सम्बन्धित धाराहरूमा मुद्दा दर्ता गरेको छ। हाल यस विषयमा थप अनुसन्धान जारी रहेको पुलिस प्रशासनले जनाएको छ। सिक्किम पुलिस लागू औषधि विरुद्धको अभियानलाई निरन्तरता दिँदै समुदायको सहयोगमा यस्ता अवैध गतिविधिहरूलाई नियन्त्रणमा लिने प्रतिबद्धता जनाएको छ। यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।